भिरमा खसेको अवस्थामा, भिरमा झुन्डिरहेको अवस्थामा रेस्क्यु भयो। बाँकी आठजना चाहिँ तल माथिबाट लगभग 100-150 मिटर तल रोडमै खसेको अवस्थामा हामीले रेस्क्यु। कास्कीको घान्द्रुकतर्फ घुम्न गएका ती मनहरू अन्तत सदाका लागि यो संसारबाट विदा भए। चाडबाडको यो सङ्गारमा, चाडबाडको यो बेलामा यस्तो दुःखद घटना देख्दै गर्दा कसको मन नभाँचिएला। नयाँ पुलमा आइसकेपछि गाडी चेन्ज गरेर अर्को गाडीमा, त्यहाँको लोकल गाडीमा गएर जानुभएको जानकारी छ। युवतीको हामीले उद्धार गर्न सफल भएको छौँ। सोबाहेक अन्यको चाहिँ एउटा दुःखद निधन भएको अवस्था छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 कास्कीबाट म हिमराज र मलाई साथ दिँदै हुनुहुन्छ सरोज, अनिल र सन्देशले। दशमानुभाव अत्यन्तै एउटा दुःखद स्टोरीसँग जोडिएर आज हामी प्रस्तुत भएका छौँ। कास्कीको नयाँ पुलबाट घान्द्रुकतर्फ जाँदै गरेको बोलेरो दुर्घटना भए पछाडि 8 जनाले ज्यान गुमाउनु र 1 जना घाइते हुनुहुन्छ। सो घटनामा परेर ज्यान गुमाउनेहरूको मृत आत्माको चिर शान्तिको कामना, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। चाडबाडको सङ्गारमा अत्यन्तै दुःखद घटना हो। दर्शक महानुभाव, यो चाडबाडको बेलामा यति हृदय विदारक दृश्य आज मैले देखेँ कि म आफैले मन सम्हाल्न सकिनँ। कास्कीको नयाँ पुलबाट घान्द्रुकतर्फ जाँदै गरेको उक्त बोलेरोमा काठमाडौँ, चितुन लगायतका ठाउँबाट घान्द्रुक घुम्न आएका ती मनहरू, अन्तत 8 मन सदाका लागि संसार छोडेर बिदा भयो। विशेष त चाडबाडको बेलामा धेरै ठाउँमा परिवारसहित, साथीभाइसहित हामी सबै घुम्न जाने गर्छौँ। कहिलेकाहीँ यस्तो अकल्पनीय घटना घट्छ जुन यो घटना सुन्दा पनि ती परिवारजनमा, ती परिवारका सदस्यमा, अन्य सदस्यमा, साथीभाइमा ठुलो वज्रपात आइलागेको छ। जब हामीले घटनाको विषयमा थाहा पायौँ, त्यस पछाडि स्थलगत रिपोर्टिङको निम्ति पोखराबाट कास्कीको घान्द्रुकतर्फ लाग्यौँ। अप्ठ्यारो बाटो, घुमाउरो बाटो, पहाडको बाटो छिचोल्दै हामी जब घटनास्थलमा पुग्यौँ कि यस्तो दृश्य देखियो त्यहाँ, जुन दृश्य देख्दै गर्दा धेरैको मन भाँचिएको थियो र आँखा टिल्पिलाएका थिए। घटनाको विषयमा थाहा पाइसके पछाडि कास्कीका प्रमुख जिल्लाधिकारी, त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी रमेश थापा, डिएसपी सुभाष हमाल र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर लगायतको सुरक्षाकर्मीको टिम घटनास्थलमा पुग्यो। 1 भिरमा अड्केर कराइरहेको अवस्थामा स्थानीय बासिन्दा प्रहरीले उद्धार गरे, त्यो पनि डोरीको सहायताले। चाडबाडको यो बेलामा अत्यन्तै दुःखद यो घटनासँग जोडिएर रिपोर्टिङ गर्नुपर्दै गर्दा मन निकै भाँचिएको छ। तैपनि घटना कसरी घट्यो, कसरी घट्न सक्छ र प्रहरीले कसरी उद्धार गर्यो, अर्थात् समयमा प्रहरी त्यहाँ पुग्दै गर्दाखेरि थप 1 ज्यान जानबाट बचाउन सक्यो। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, मृत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना भन्दै यो चाडबाडको बेलामा तपाईँ नि यात्रा गर्दै हुनुहुन्छ होला, आफू जहाँ जाँदै हुनुहुन्छ त्यहाँ जाँदै गरेको बाटोको अवस्था कस्तो छ र हामी कसरी जाने भनेर चिन्तित रहनुहोला, सुरक्षित यात्रा गर्नुहोला। आउनुहोस्, आजको दुःखद स्टोरीको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। कास्कीको घान्द्रुक नजिकै भएको जीप दुर्घटनामा 8 ज्यान गएको छ। कास्कीको नयाँ पुलबाट घान्द्रुकका लागि छुटेको G1J6900 जीप सोमबार दिउँसो कालाभीरमा दुर्घटना हुँदा 8 ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष मालले जानकारी दिनुभयो। ज्यान गुमाउनेहरूमध्ये 1 चालक रहेका छन् भने 7 काठमाडौँबाट घुम्न गएका युवा युवती रहेका छन्। दुर्घटनामा परेर ज्यान गुमाउनेमा जीप चालक कास्कीको अन्नपूर्ण गाउँपालिका 5 नयाँ पुलका 42 वर्षीय खुसीमान छेत्री रहनु भएको
छ। त्यसै गरी अन्य मृतकमा जीपमा सवार काठमाडौँ महानगरपालिका 3 गङ्गबु बस्ने 18 वर्षीय जिनलव घिसिङ, त्यही ठाउँका 24 वर्षीय सुजा चौधरी, 20 वर्षीय लिजा चौधरी, 20 वर्षीय सुमन चौधरी, 22 वर्षीय अछुतम काफली, 18 वर्षीय आशिष आली र गोर्खा घर भई काठमाडौँ गङ्गबु बस्ने 27 वर्षीय विनय छेत्री रहेको प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। दुर्घटनामा काठमाडौँ महानगरपालिका 3 गङ्गबु बस्ने 20 वर्षीय देविका घिसिङको बायाँ हात र नाकमा सामान्य चोट लागेको र अस्पताल जानुपर्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। भिरमा अड्किएको अवस्थामा उहाँलाई प्रहरी र स्थानीयवासीले सकुशल उद्धार गरेको प्रहरी नायब उपरीक्षक विकले बताउनुभयो। उहाँ जीपको झ्याल खोलेर हाम फाल्दा बाँच्न सफल हुनुभएको प्रहरीले जनाएको छ। जसमानुभाव घटनास्थलमा देखिएका कतिपय दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गर्न सकेनौँ, किनकि संवेदनशीलताको विषय पनि रहन्छ त्यहाँ र छेदविच्छेद अवस्थामा सब गाडी त्यस्तै अवस्थामा। घटनास्थलमा स्थानीय बासिन्दाहरू पनि रोइरहेको दृश्य, सँगै कास्कीका प्रमुख जिल्लाधिकारी र कास्कीका एसपी लगायतको सुरक्षाकर्मीको टिमले समयमै उद्धार गरेर एकजनालाई बचाउन सक्यो। घटनास्थल करिब 100 मिटर तल खसेको हुनुपर्छ त्यो बोलेरो। कास्कीको घान्द्रुकतर्फ घुम्न गएका ती मनहरू अन्तत सदाका लागि यो संसारबाट विदा भए। चाडबाडको यो सङ्गारमा, चाडबाडको यो बेलामा यस्तो दुःखद घटना देख्दै गर्दा कसको मन नभाँचिएला र दुखित हुँदै भए पनि यो स्टोरी हामीले तपाईँ समक्ष यस अर्थ सम्प्रेषण गरिरहेका छौँ कि आगामी दिनमा यस्ता दुःखद स्टोरी सम्प्रेषण गर्न नपरोस्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर र जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी सुभाष मल्लाई प्रस्तुत गर्न चाहन्छु। कसरी भएको हुनसक्छ त्यो घटना? लगभग 2:15 बजेको समयमा जिल्ला कास्कीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 यो कालाबेर भन्ने ठाउँमा चाहिँ एउटा बोलेरो गाडी खस्यो भनेर इन्फर्मेसन पाउने बित्तिकै हाम्रो मातहतको प्रहरी चौकी खान्द्रो, त्यसै गरी प्रहरी चौकी बिरेठाटीको टोली, त्यसै गरी प्रहरी चौकी नयाँ पुलको टोली समेत घटनास्थलमा जाँदाखेरि चाहिँ एउटा बोलेरो गाडी गएक 10-6900 नम्बरको बोलेरो गाडी चाहिँ माथि लगभग त्यो भिरको बाटोमा 100 मिटरभन्दा बढी माथिबाट खसेर तल कच्याकुचीको अवस्थामा र घाइतेहरू चाहिँ पनि एकदम सिरियस अवस्थामा फेला पारिसकेपछि त्यहाँको टोलीले तुरन्त उपलब्ध के छ साधनमा त्यसै गरी एम्बुलेन्समा गरेर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठायो। त्यो मध्ये एकजना चाहिँ बिचमै अड्किएको अवस्थामा फेला पऱ्यो, जो चाहिँ सामान्य घाइते छ। अन्य चाहिँ लगभग 6:15 बजेको समयमा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा हुँदाखेरि चाहिँ 8 जनालाई निसा जस्तो यो चाडबाडको मुखमा सडक दुर्घटनाबाट यहाँकै भनाइलाई आधार बनाउँदाखेरि 8 जनाको ज्यान गइसकेको छ यो कार्यक्रम तयार पार्दासम्म। यो सडक दुर्घटना सडक कच्ची भएको कारण अथवा चाहिँ ट्राफिक नियमको पालन नगरेर अथवा चाहिँ ओभरलोड के हुनसक्छ? ओभरलोड चाहिँ होइन, त्यो गाडीको क्षमता चाहिँ 10 जना, यसमा चाहिँ 9 जना मात्रै सवार छ। अब टेक्निकल हिसाबमा चाहिँ हाम्रो ट्राफिकको इन्फ्रास्ट्रक्चर हुन्छ। ओके, अहिले घटनास्थलबाट सबैलाई रेस्क्यु गरेर हामीले चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठाइसकेका छौँ र डक्टरले चाहिँ 8 जनालाई मृत घोषणा गरेका छ। एकजना चाहिँ सामान्य घाइते थियो, उसको चाहिँ नयाँ पुलमा उपचार भएर अहिले उसलाई पनि हामीले थप उपचारको लागि पोखरा पठाएको छौँ, हस्पिटल इन भइसकेको छ। ओके, उहाँ चाहिँ कस्तो कन्डिसनमा कसरी रेस्क्यु गर्नुभयो? उहाँ चाहिँ भिरमा खसेको अवस्थामा, भिरमा झुन्डिरहेको अवस्थामा रेस्क्यु भयो। बाँकी 8 जना चाहिँ तल माथिबाट लगभग 100-150 मिटर तल रोडमै खसेको अवस्थामा हामीले रेस्क्यु गर्यौँ। टाइममा रेस्क्यु भएको? एकदम टाइमली रेस्क्यु भएको, लगभग 15 मिनटमा त हाम्रो माथि प्रहरी चौकी झान्द्रुकबाट यहाँबाट लगभग 20-25 मिनटमा त्यहाँ प्रहरी टोली पुगिसकेपछि रेस्क्यु गरेर हामीले उपलब्ध सवारी साधन जे हुन्छ त्यसमा हालेर नजिकको स्वास्थ्य चौकी भनेको अन्तिममा सबैलाई पोखरा नै पठाइसकेको अवस्था। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्सपेक्टर अमृत बहादुर बस्नेत हामीसँग हुनुहुन्छ। कसरी घटना भयो, उहाँ पनि स्थलगत निरीक्षणको लागि यहाँ आइपुग्नु भएको छ? नमस्ते। नमस्कार, यहाँलाई पनि स्वागत छ। यहाँलाई धेरै धेरै धन्यवाद। चाडबाडको बेलामा यसरी दुर्घटना एकदमै दुःखद, के कति कारणले दुर्घटना भएको आकलन गर्न सकिन्छ? वास्तवमा यो जुन हामी विजयदशमीको महान चाड मनाउने तर्फमा छौँ, यो अवस्थामा अत्यन्तै दुःखद यो जुन घटना घट्यो, यहाँले अगाडि ब्याकग्राउन्डमा पनि भन्नुभयो, यसको लागि चाहिँ सम्पूर्ण जुन जसले जुन यस दुर्घटनाबाट ज्यान गुमाउनु हो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र
हामी यो सहर दुर्घटना भइसकेपछि रेस्क्यू प्लस यो सहर दुर्घटना कसरी भयो भन्ने हिसाबमा अनुसन्धान गर्ने सिलसिलामा जिल्ला प्रहरी कार्यालयका प्रमुख उता प्रमुख जिल्ला अधिकारीज्यू त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रहरी नायुक्त सहित हाम्रो सम्पूर्ण टिम आएर हामीले धेरै बेर त्यहाँको सहरी अवस्था अर्थात् कुन अवस्थामा सहर दुर्घटना भएको हुनसक्छ भन्ने हिसाबले अन्दाज गर्दाखेरि यहाँले पनि देख्न सक्नुहुन्छ र यहाँले पनि आफ्नो फिल्ड भिजिट गरिसक्नु भएको छ। सडकको अवस्था सानो ग्रामीण सडक हो यो चाहिँ निर्माण स्तरोन्नतिको क्रममा छ र यो क्रममा जुन ठाउँमा सवारी दुर्घटना भयो त्यो ठाउँमा हेर्दाखेरि चाहिँ अलिकति ट्रनिङ र उकालो छ सार्प परिगरी सार्प भन्ने मिल्ने खालको उकालो छ र त्यसमा चाहिँ ठुलै ढुङ्गाहरूसहित अहिलेको अवस्थामा चाहिँ जुन बेला गाडी गयो त्यो बेलामा चाहिँ माथि मर्मत भइरहेको अवस्था रहेछ र त्यसले हामीले जुन हिसाबले यसो सरसर्ती त्यहाँको भवन एउटा अवलोकन गरेर आफ्नो हिसाबले आफ्नो हामीसँग भएको ट्राफिक नलेज र त्यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि गाडी रोकियो उकालोमा र त्यसपछि टेक्निकल प्रब्लम आयो अर्थात् उहाँले चाहिँ यसलाई म अलिकति ब्याक गरेर माथि जान्छु भन्ने हिसाबले ड्राइभरले अलिक ब्याक गर्न खोज्दाखेरि चाहिँ अझ बढी ब्याक भएर तलबाट खसेको अर्थात् ब्रेक फेल भएको हुनसक्छ। यसमा चाहिँ पछि डिटेल अनुसन्धान गर्नुपर्ने हुन्छ र यसको मेजर कज भनेको चाहिँ हाम्रो जुन स्तरोन्नति उन्मुख सडक छ यो सडकमा चाहिँ सडकको अवस्था जसको कारणमा कुनै टेक्निकल प्रब्लम आएर सहयोग गर्न भएको हो कि भन्ने आकलन गर्न सक्ने स्थिति छ। किनभने ओभरलोड चाहिँ होइन, ओभरलोड त यो जुन बोलेरो छ यसमा चाहिँ यातायात व्यवस्था विभागले दिएको हामीले बिल्लो पनि हेर्न सक्छौँ। त्यसमा चाहिँ 9+1 गरेर 10 जनाको क्षमता हो र यसमा चाहिँ 9 जना मात्रै यात्रुहरू चाहिँ टोटल चालकसहित 9 जना मात्रै हुनुहुन्छ भने चाहिँ ओभरलोड होइन, उहाँहरूसँग अन्य सामानहरू पनि देखिन्न। त्यसले गर्दा यो चाहिँ विशुद्ध सवारी अवस्था प्लस सवारीमा कुनै टेक्निकल कारणले गर्दाखेरि यो दुःखद घटना हुन गयो। यस त्यो कारणले गर्दा एज ए ट्राफिक पुलिस चाहिँ हामी हाम्रो हार्दिक अनुरोध चाहिँ के हो भने हामी कुनै सवारी साधन लिएर कुनै ठाउँमा जाँदैछौँ भने सवारी साधनको अवस्थाको बारेमा पनि चेक जाँच गर्नुहोस्, तपाईँको सवारीको साधनको अवस्था कस्तो छ त्यो पनि हेर्नुहोस् र अझ हामी त जुन हिसाबले हाम्रो सडकको स्तरोन्नति भइरहेछ यसलाई चाहिँ कम्प्लिटली सडक एउटा पूर्ण रूपमा स्तर उन्नति भइसकेपछि अर्थात् त्यहाँ हुनुपर्ने सडकमा हुनुपर्ने सम्पूर्ण पूर्वाधार भइसकेपछि मात्रै हामीले सवारी साधन चलाउन दिँदाखेरि एकदम राम्रो हुन्छ। तर हामी जुन हिसाबको डेभलपमेन्ट फेजमा छौँ ट्राफिक नियमका विषयमा पालना गर्नुपर्छ सबैले त्यो आफ्नै लागि हो। त्यहाँ मृतकका भेटिएका डकुमेन्ट अनुसार उनीहरूको कसैको घर काठमाडौँ कसैको घर चितवन उल्लेख छ होइन? हजुर। अहिलेसम्म यो कार्यक्रम तयार पार्दा 8 जनाको ज्यान गइसकेको छ। हजुर, धेरै तल खसेको छ नि गाडी त। हजुर, गाडी चाहिँ माथिल्लो टर्निङबाट तल्लो टर्निङ छ, त्यसको डिस्टान्स चाहिँ मोर देन 100 मिटर हुनुपर्छ होइन, एक्ज्याक्ट नापेको त छैन र त्यो करिब करिब माथिल्लो सडकबाट सिधै तल्लो सडकमा खटेको छ सार्प टर्निङमा, त्यहाँबाट चाहिँ अझ इलिभेसन अर्थात् उकालो गएको जस्तो देखिन्छ। र मैले यहाँ तपाईँलाई अघि भन्न खोजेको चाहिँ हामी जुन हिसाबले गन्तव्यहरू बनाउँछौँ अर्थात् ठाउँहरूमा सडक स्तरोन्नति गर्छौँ अर्थात् सडक बनाउँछौँ, सडकको एक्सेस चाहिन्छ किनभने अहिलेको डेभलपमेन्टमा सडक त हामीलाई चाहिन्छ तर सँगसँगै सडकमा हुनुपर्ने पूर्वाधार प्लस सडकको एउटा स्ट्यान्डर्डमा चाहिँ विकास गरिसकेपछि सञ्चालन गर्नुपर्ने हुन्छ। र अब अहिले तपाईँ हामी दसैँको एकदम यसमा मुखमा छौँ र यसमा विशेष गरी हामीले पहिलेदेखि भोग्दै आएको कुरा चाहिँ अधिकांश मान्छे सहरमा आउने र ग्रामीण क्षेत्रमा जानुपर्ने हुँदाखेरि चाहिँ ओभरलोड अथवा गाडी पाइँदैन कि भन्ने हिसाबमा चाहिँ मान्छे आफै पनि छतमा बस्ने अर्थात् ओभर सहरी साधन सिट नभए पनि यात्रा गर्ने अवस्था छ। यसलाई चाहिँ पूर्ण रूपमा दुरुत्साहित गर्नको लागि नेपाल प्रहरीले भनौँ न देशभरि एक खालको यसलाई नियन्त्रण गर्नको लागि हामीले हार्दिक अपिल पनि गर्दै आएको छौँ र चेक पोइन्ट कास्कीको कुरा गर्ने भने हामीले संयुक्त रूपमा चेक पोइन्टहरू स्थापना गरेर यस्ता क्रियाकलापलाई चाहिँ पूर्ण रूपमा स्टेज गरे। तर मान्छे के गर्छ भने प्रहरीको चेक पोइन्टमा ओर्लिएर जाने अलिक सर्टेन एरिया 1.5 किलोमिटर माथि गएपछि फेरि चढेर जाने त्यस्तो सिस्टमसम्म छ। त्यसले गर्दा यो चाहिँ आम एउटा सम्पूर्ण सवारी जसले प्रयोग गर्नुहुन्छ प्रयोगकर्ताको पनि एउटा जिम्मेवारी हो र यसमा सबैले साथ दिएर चाहिँ हामी एउटा सकुशल यात्रा गर्ने वातावरण सिर्जना गरौँ भन्ने हार्दिक अपिल पनि गर्न चाहन्छु। हुन्छ, हामीलाई व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। एकजनालाई रेस्क्यु गरेर यहाँहरूले जीवितै हस्पिटल पठाउनु भयो र हस्पिटलले बाँकी 8लाई डिक्लियर गरिसकेको छ मृत घोषणा भनेर। सडक दुर्घटनाबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, यहाँले दिनुभयो समय, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको जसलाई चाहिँ शुभ रहोस् धन्यवाद। नरसिंहानुभाव, अत्यन्तै दुःखद घटना, कास्कीको नयाँ पुलबाट घान्द्रुकतर्फ जाँदै गरेको बोलेरो, उक्त बोलेरोमा सवार 8 जनाले यो संसारलाई छोडिसक्नु भएको छ र एकजना जीवन र मृत्युसँग लडिराख्नु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। स्थलगत रिपोर्टिङमा हामीले जाँदै गर्दाखेरि जे जे दृश्य देख्यौँ ती सबै दृश्य माफी चाहन्छु दर्शक महानुभाव मैले सम्प्रेषण गर्न सकिनँ। घटनास्थलमा उद्धारमा पुग्नुभएका कास्कीका प्रमुख जिल्ला अधिकारी र कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापासँग पनि हामीले केही प्रश्न गरेका छौँ।
पक्कै पनि यो अकल्पनीय घटना हो। दसैँको यो मौसमको बेलामा हाम्रो कलिला भाइ बहिनीहरू काठमाडौँबाट सम्मको तर पोखराको रमणीय दृश्यावलोकन र ट्रेकिङ गर्ने उद्देश्यले आएको जानकारी भएको छ। उहाँहरू घान्द्रुक हुँदै ट्रेकिङमा जाने लक्ष्य सिधा आउनुभएको। नयाँ पुलमा आइसकेपछि गाडी चेन्ज गरेर अर्को गाडीमा त्यहाँको लोकल गाडीमा गइजानुभएको जानकारी छ। र करिब 20-22 वर्षका हाम्रा युवा भाइ बहिनीहरू त्यसमा सवार थिए। अब यो सब हुनुको अर्थ हामीले हाम्रा पिँढीहरू युवा नयाँ व्यक्तिहरू हामीले गुमाएका छौँ। अत्यन्तै दुःखी छौँ हामी, नहुनुपर्ने घटना चाहिँ घटेको छ, यसको लागि पनि मर्माहित छौँ हामी। तपाईँ लगायत जिल्लाका एसपी साहब अनि सुरक्षा संयन्त्रहरू त्यहाँ पुग्दै गर्दाखेरिको वस्तुस्थिति चाहिँ कस्तो थियो? त्यो भूगोल अलि अप्ठ्यारो खालको छ र बाटो अलि ठाडो कच्ची बाटोको अवस्था छ। घान्द्रुकभन्दा करिब 5 किलोमिटर जति तल उकालो बाटोमा छ र माथिल्लो टर्निङमा लामो टर्निङ पश्चात त्यो गाडी माथि उकालो चढ्न नसकेर उकालो चढाउने क्रममा केही ब्याग भएर खस जसो देखिन्छ प्रारम्भिक यसो हेर्दाखेरि, र करिब 150 मिटर तल अर्को टर्निङमा खसेको अवस्था छ। भिड अत्यन्तै ठाडो भिड छ। यसभन्दा हामी कठिन भूगोल र गाडीले पिकअप गर्न नसकेर ब्याक भएर झरेको अवस्था छ। रोकिएको थियो र रोक्दाखेरि माथि जाँदाखेरि तल झरेको छ। त्यहाँको नजिकै रहेका मान्छेहरूले पनि त्यही भनेका छन्, त्यसभन्दा गाडी उकालो लाग्न सक्दैन झरेको अवस्था देखिन्छ। यो कार्यक्रम तयार पार्दासम्म 8 जनाको ज्यान गएको हस्टलले भनिसकेको छ र हामीले 1 जना जीवित उद्धार गर्न सक्यौँ र प्रहरी सही समयमा पुगेकै कारणले आज हामीले त्यसलाई बचाउन सक्यौँ, अर्थात् जो जीवित हुनुहुन्छ उहाँलाई बचाउन सक्यो, यसरी बुझौँ। हामीले करिब 2:30 बजीतिर त्यो जानकारी पाएका थियौँ र हाम्रो घान्द्रुक र बिरेठाँटीबाट प्रहरी तत्कालै त्यहाँ पुग्यो र रेस्क्यु गर्न सफल भयो। स्थानीय नागरिकको सहयोगमा पनि पक्का पनि यहाँले भने जस्तै गएर कम्तीमा पनि हामीले 1 जना नानीलाई जोगाउन सक्यौँ र हाम्रो सक्रियता प्रहरी भाइहरू पुगे तुरन्तै र स्थानीय नागरिकले पनि सहयोग गरे। त्यो नानीलाई पनि भिरबाट डोरीले तानेर माथि तानेर अहिले हस्पिटलमा उपचाररत हुनुहुन्छ। बाँकी त हाम्रो यहाँले भने जस्तै गएर स्पटमै लगभग क्रिटिकल भइसकेको अवस्था नै थियो, त्यहाँ भए पनि हस्पिटल पुर्याएर अब त्यो अवस्था चाहिँ त्यस्तो छ। नानी चाहिँ जोगाउन सक्यौँ, यसमा चाहिँ हामी टिमलाई सम्पूर्ण टिमलाई रेस्क्यु गर्ने स्थानीय नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। ओके, तपाईँ कास्की आइकनकै सबैभन्दा ठुलो एउटा सडक दुर्घटना जुन ग्रामीण सडक चाडबाडको बेला काठमाडौँ लगायतका देशका विभिन्न ठाउँबाट आउनुभएका आन्तरिक पर्यटक यो दुःखद घटनासँग जोडिएर मृतक आत्माको चिरशान्तिको कामना त हामीले गरिरहेका छौँ। यद्यपि तपाईँ कास्कीको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, चाडबाड झ्याप्पै हाम्रो सङ्घारमा आइपुगेको छ, कति त हामीले ट्राफिक नियम पालना नगरेर पनि दुर्घटना हुने गर्छ। आम कस्केली नागरिकलाई चाहिँ के भन्नुहुन्छ, आम देशवासी नेपालीलाई चाहिँ के भन्नुहुन्छ? अब हामी चाडबाड मात्रै होइन, हरेक समयमा हाम्रो भूगोल को कठिनाई पनि छ र हामीले ध्यान दिनुपर्ने कुराहरू गाडीहरूमा सीमित सिटमा मान्छेहरू बस्ने कुराहरू, या चालकले पनि ध्यान दिने कुराहरू, यात्रुले पनि ध्यान दिने कुराहरू, आफू कसरी जोगिने र हाम्रो समाजलाई पनि जोगाउने भन्ने पक्षमा ध्यान दिनुपर्छ। हामीले सुरक्षा योजना ल्याएका छौँ, हामीले ठाउँ ठाउँमा चेक जाँच पनि गरेका छौँ, सिटभन्दा बढी नराख्न पनि भनेका छौँ। आजको अवस्थामा त्यो थिएन, 9 जना मान्छे ड्राइभरसहित हुँदाखेरि सीमित सिटमै थियो। त्यसो भन्दा हामी हाम्रो सुरक्षाका लागि, समग्र नागरिकको सुरक्षा का लागि हामी सधैँ सचेत छौँ। तथापि स्वयं नागरिकहरूले पनि आफ्नो स्वास्थ्य, अब कोभिड लगायतका स्वास्थ्यका कुराहरू, यातायात गर्दा यातायात अथवा सवारी साधनमा जाँदाखेरि त्यो गाडीको अवस्था के छ त्यो कुरो पनि ध्यान दिनुपर्ने, ओभरलोड गर्नु हुँदैन भन्ने कुरो पनि ध्यान दिनुपर्ने कुराहरू नै आवश्यकता छ। किनभने ग्रामीण भूगोल छ हाम्रो, ग्रामीण सडकहरू छन्, बाटो अप्ठ्यारो छ, कठिन छ, कठिन यात्राका लागि हामी सचेत भएर हिँड्नुपर्छ। हामी हाम्रो तर्फबाट सुरक्षित रहनलाई प्रयास गर्नुपर्छ, हामीले हाम्रो प्रयास गरेका छौँ। तथापि सडक दुर्घटनाका कुराहरू, अकल्पनीय घटनाहरू भइरहन सक्ने सम्भावना हाम्रो भूगोल कार्यक्रमै भइरहेको छ, यसमा सचेतै हुनुपर्छ, हामी सबै सचेत हुनुपर्छ। प्रहरी प्रशासन मात्रै भन्दा नभए नागरिकहरूको न्यूनीकरण गर्न सकिन्छ, त्यही भन्न चाहन्छु। फेरि पनि दसैँको चाडबाडको मुखमा छौँ, घर फर्किँदै हुन्छौँ, हामी सबै फर्किँदै हुनुहुन्छ। कोभिडको जोखिम छ, स्वास्थ्यको सुरक्षाको पूर्ण मापदण्ड पालना गरिदिनु होला, मास्क लगाउने कुराहरू, हात धुने लगायत कुराहरू पनि गरिदिनु होला र यात्रा गर्दा सुरक्षित यात्रा गरिदिनु होला, नझुन्डिदिनु होला, बढी नचढिदिनु होला, यही आग्रह गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी कास्की जिल्लाका
प्रहरी प्रमुख एसपी रमेश थापा सर। सर आज सही समय में प्रहरी पुगेर नै हामीले भीरबाट डोरीले तानेर क्रिटिकल अवस्था को बचाउन सक्यौं, यसरी बुझौं? हजुर, तपाईले भने जस्तै गरी हामीले सूचना प्राप्त गर्ने बित्तिकै दुईवटा प्रहरी चौकीबाट बिरेठाटी र कान्द्रुकबाट तत्काल प्रहरीहरू परिचालन गरियो र थप मद्दतको लागि यहाँ जिल्लाबाट बगरबाट र जिल्लाबाट म स्वयं पनि प्रमुख जिल्ला अधिकारीज्यू म डिएसपी साहब लगायत सम्पूर्ण टिमहरू गऱ्यौँ र सबैभन्दा तपाईँले भने यस्तै गरी तत्काल पुगेको टोली र चाहिँ स्थानीय नागरिकहरूको सहयोगमा एकजना बाली एकजना युवतीको हामीले उद्धार गर्न सफल भएको छौँ। सो बाहेक अन्यको चाहिँ एउटा दुःखद निधन भएको अवस्था छ, त्यसमा त्यो अकल्पनीय घटनाप्रति दुःख व्यक्त गर्छु। त्यहाँ छेद विच्छेद अवस्थाका शवहरू र भग्नावशेष गाडीको कति समय लाग्यो त्यहाँबाट रेस्क्यु गरेर ती शवहरूलाई पोखरा पठाउनु? हामीले करिब करिब घटनास्थल पुगेर एक डेढ घन्टामै हामीले चाहिँ सम्पूर्ण कुराहरू सकिसकेका थियौँ। घटनास्थल पुगेर पोखरा लेन्जेलसम्म करिब दुई घन्टासम्म त्यो सम्पूर्ण उद्धारको कामहरू सकिसकेको अवस्था छ। यसमा चाहिँ जस्तो आजको यो दुर्घटनालाई चाहिँ त्यो दुर्घटनासँग जोडिएर भन्नुपर्दा चाहिँ दोष बाटोको हो वा चाहिँ यात्रुको चाप बढी अथवा चाहिँ चालकको लापरवाही, कसरी लिन सकिन्छ प्रारम्भिक अनुसन्धान? हामीले यसको विस्तृत अध्ययन गर्छौँ र चाहिँ यसको अनुसन्धान पनि गर्छौँ। यसमा जस्तो तपाईँले भने जस्तो सवारी नियम उल्लङ्घन गरेको हो कि जस्तो मापसे गरेको हो कि अथवा चाहिँ क्षमताभन्दा बढी चाहिँ सङ्ख्यामा चाहिँ यात्रुहरू राखेर हिँडेको हो कि भन्ने कुराहरूको सम्बन्धमा चाहिँ अहिले तत्काल त्यस्तो कुराहरू देखेको अवस्था छैन र अहिले हामी प्रमुख जिल्ला अधिकारीज्यू म स्वयं घटनास्थल पुगेर फर्क्यौँ। त्यसको एउटा टेरेन हेर्दाखेरि बाटोको चाहिँ अवस्था हेर्दाखेरि बाटो एकदमै भिरालो बाटो छ। बाटो चाहिँ गाडी चाहिँ भिरालो बाटोमा माथिल्लो माथितिर जाँदै गरेको अवस्था छ र त्यहाँ बाटो निर्माण गर्ने क्रममा चाहिँ त्यहाँका निर्माण गर्ने मजदुरहरूले चाहिँ एकछिन अडिदिनुहोस् भनेर चाहिँ आग्रह गरेको अवस्था छ र त्यो अडिदिनुहोस् भन्ने आग्रह पश्चात गाडी रोकिएको अवस्था बुझिएको छ र तत्पश्चात गाडी उठाएर गाडी चाहिँ स्पिड गरेर अगाडि बढाउने क्रममा चाहिँ गाडीले चाहिँ पिकअप लिन नसकेको र अगाडि बढ्न नसकेको कारणले पछाडि चाहिँ रिटर्न भएको देखिन्छ र त्यहाँबाट चाहिँ भिरमा पुगेर अनि पल्टेको अवस्था देखिन्छ। अहिले तत्कालको प्रारम्भिक अनुसन्धान, भोलि अनुसन्धानले अन्य कुराहरू पनि देखाउन सक्ला। मृत आत्माको चिर शान्तिको कामना, शोक सन्तको परिवारजनप्रति संवेदना। अन्त्यमा चाडबाडको यो सन्दर्भ कस्केली नागरिकलाई तपाईँ सुरक्षित हुनुहुन्छ र चाडबाड राम्रोसँग मनाउनुहोस् भन्दै जिल्ला प्रहरी कार्यालय कास्की के अनुरोध गर्छ? तपाईँले भने जस्तै गरी सवारी नियमको कार्यान्वयन गर्ने कुराहरू, सवारी अनुशासन कार्यान्वयन कुराहरू, सडक अनुशासनको कुराहरू, यी कुरामा हामी कार्यान्वयन गर्न प्रतिबद्ध छौँ र म आम यात्रुहरू चालकहरू र चाहिँ यससँग सम्बद्ध पक्षहरूसँग के भन्न चाहन्छु भने यो प्रहरीको लागि मात्रै होइन, आफू सुरक्षित छु कि छैन, यात्रा गर्ने आफ्नो सवारी साधनहरू सुरक्षित छ कि छैन, यो यात्रा सवारी साधनमा यात्रा गर्दाखेरि म सुरक्षित छु कि छैन, चालकले मादक पदार्थ सेवन गरेको छ कि, क्षमताभन्दा बढी चाहिँ राखेको छ कि, अथवा उसले सडक नियम पालन गरेको छ कि छैन, त्यो कुराहरू तत्काल प्रहरीलाई जानकारी गराइदिनुहोस्। हाम्रो जिल्लाभर प्रहरी संयन्त्रहरू छ, ट्राफिक प्रहरी छ, त्यस्तो कुराहरू सूचना प्राप्त हुन आयो भने त्यस्तोमा चाहिँ हामी तत्काल चाहिँ कारवाही गर्छौँ। हाम्रो 100 छ, 100 गर्न सक्नुहुन्छ, त्यसै गरी 103 छ ट्राफिक प्रहरीको, त्यसै गरी जिल्ला प्रहरी कार्यालयको चाहिँ कन्ट्रोलको नम्बर छ र मेरो स्वयं नम्बर छ, उहाँहरूले जतिखेर सम्पर्क गरे पनि हामी त्यसलाई तत्काल कार्यान्वयन गर्न र कारवाहीको दायरामा ल्याउँछौँ। र अन्य कुराहरूमा जस्तो अहिले चाडबाडको बेला छ, यस्तो बेलामा हामीले एकदम इन्टेन्सिभली एकदम म्यासिभली चाहिँ हाम्रो चेक जाँच हुन्छ, यस्ता कुनै पनि क्षमताभन्दा बढी राख्ने
त्यस्तो लागि चाहिँ यात्रा के अरे यात्रु बढी राखेर चाहिँ सवारी चलाउनेहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याउँछौँ। यसको चाहिँ चेक जाँचको व्यवस्था हामीले भरभर्दुम मिलाएका छौँ। हस्, धन्यवाद। धन्यवाद। तपाईँ जहाँ जाँदै हुनुहुन्छ आफू जाँदै गरेको बाटो ख्याल गर्नुहोला र ट्राफिक नियमलाई पालना गरेर यात्रा गर्नुहोला। म सम्पूर्ण नेपालीहरूलाई यही अनुरोध गर्न चाहन्छु। साँच्चीकै ती परिवारजनमा ठुलो वज्रपात आइलागेको छ। यो शोकको घडीमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस्। मृत आत्माको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना। साथ दिनुभयो सरोज, अनिल र सन्देशलाई धन्यवाद। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनलाई। कतिपय दृश्य चाहेर पनि हामीले सम्प्रेषण गर्न सकेनौँ कि हृदय विदारक दृश्य। माफ गर्नुहोला दर्शक महानुभाव, यस्ता खालका दुःखद स्टोरीसँग जोडिएर आगामी दिनमा उपस्थित हुन नपरोस्। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।